हामीले सेल डिराइभ्ड केमिकल मेडिएटर्स अफ इन्फ्लामेसन सकिसकेका छौँ। अब यो भिडियो चाहिँ हाम्रो प्लाज्मा डिराइभ्ड मेडिएटर्सको हो। यो प्लाज्मा डिराइभ्ड मेडिएटर्स चाहिँ म इम्पोर्टेन्ट भन्छु है। हुन त सबै कुरा इम्पोर्टेन्ट नै हुन्छ, तर यो प्लाज्मा डिराइभ्ड मेडिएटर्स वाइ डु आई कल इट इम्पोर्टेन्ट इज बिकज यसमा तीनटा सिस्टम छ। नम्बर 1 छ कम्प्लिमेन्ट सिस्टमको कुराहरू छ। नम्बर 2 मा छ काइनिन सिस्टमको कुराहरू छ र नम्बर 3 मा छ क्लटिङ सिस्टम। हेर है, यो तीनटै हाम्रो बडीको जुन तीनटै सिस्टम छ एकदमै इम्पोर्टेन्ट सिस्टम छ। यो इन्फ्लामेसनमा मात्र नभइकन कम्प्लिमेन्ट सिस्टम तिमी माइक्रोबायोलोजीमा पढेको होला। कम्प्लिमेन्ट सिस्टम इज भेरी इम्पोर्टेन्ट फर दी त्यो माइक्रोब्सहरूलाई मार्नको लागि। मेम्ब्रेन एट्याक कम्प्लेक्स त्यस्तो धेरै कुराहरू गर्छ, ओके होइन। र क्लटिङ सिस्टमले त ब्लड क्लटिङमा नै मेन इम्पोर्टेन्ट रोल खेल्ने भयो। तर यिनीहरूले कसरी अब इन्फ्लामेसनमा हेल्प गर्छन् भन्ने कुरा चाहिँ हामी यो भिडियोमा कुरा गर्छौँ। अरू कुरा पनि गर्छौँ, तर यो प्लाज्मा डिराइभ्ड मेडिएटर्सहरूले यिनीहरू चाहिँ कसरी इन्फ्लामेसनमा आए भन्ने कुरा चाहिँ आज हामी यो भिडियोमा कभर गर्छौँ है त। पहिला हामी कुरा गरौँ कम्प्लिमेन्ट सिस्टमको। हेर, कम्प्लिमेन्ट सिस्टमको म डिटेलमा जान्न, किनभने कम्प्लिमेन्ट सिस्टमको डिटेल भिडियो चाहिँ माइक्रोबायोलोजीले कभर गरेछ। तर पनि डिटेलमा नगए पनि यो कम्प्लिमेन्ट सिस्टमको मैले आज जे भन्न गइरहेको छु त्यो चाहिँ माइक्रोबायोलोजीको डिटेल भन्दा पनि यो चाहिँ ठ्याक्कै एक्ज्याक्टली के चाहिन्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। अब कम्प्लिमेन्ट सिस्टममा 3टा पाथवे छ, सबैलाई थाहा भएको कुरा हो किन। कम्प्लिमेन्ट सिस्टममा 3टा पाथवे छ, सबैलाई थाहा भएको कुरा हो। एउटा छ क्लासिकल पाथवे, जसलाई चाहिँ एन्टिजेन एन्टिबडी कम्प्लेक्सले गर्ने भयो, आइजिएमले गर्ने भयो। नम्बर 2 मा छ अल्टरनेट पाथवे जुन हो इन्डोटक्सिन मेडिएटेड। नम्बर 3 छ लेक्टिन पाथवे। अब यसमा चाहिँ लेक्टिन पाथवेको त्यति धेरै इम्पोर्टेन्स छैन है, तैपनि लेखिदिइहालेँ मैले। म्यानोज बाइन्डिङ लेक्टिनको रोल आउँछ। 3टा क्लासिक 3टा पाथवे मैले सट्ट लेखेँ। अब यो 3टा पाथवे लेखे पनि 2टा पाथवे चाहिँ हाम्रो इम्पोर्टेन्ट छ। एउटा छ क्लासिकल पाथवे र अल्टरनेट पाथवे चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छ। क्लासिकल पाथवेमा एन्टिजेन एन्टिबडी कम्प्लेक्सले गर्ने हो भने यो इन्डोटक्सिनले गर्ने हो। यो C3 बाट सुरु हुने हो भने यो C1 बाट सुरु हुने हो। जसरी जहाँबाट सुरु भए पनि लास्टमा आउने भनेको चाहिँ C5b to C9 हो, जसलाई हामी भन्छौँ मेम्ब्रेन एट्याक कम्प्लेक्स हो। यो त बेसिक कुरा भयो एउटा कम्प्लिमेन्ट पाथवेको। अब यिनीहरूको रोल के हो इन्फ्लामेसनमा? रोल्स अफ कम्प्लिमेन्ट इन इन्फ्लामेसनमा रोल के छ कम्प्लिमेन्टको भन्ने कुरा भयो है त। के रोल रहेछ त हेर, हाम्रो इन्फ्लामेसनको जुन त्यो पाथवे थियो त्यो पाथवेमा धेरै कुराहरू प्रोडक्सन भएको थियो। C3A प्रोडक्सन भएको थियो कि थिएन? भएको थियो। यसको रोल चाहिँ यसले चाहिँ पर्मिएबिलिटी बढाउने रहेछ। हेर ल, पर्मिएबिलिटी बढाउने रहेछ। भ्यास्कुलर पर्मिएबिलिटी बढाएपछि त्यो हामीले पढेको भ्यास्कुलर इभेन्ट्समा हो कि होइन? भ्यास्कुलर इभेन्ट्समा हामीले पढेको। ल, नम्बर 2 के रहेछ? ल, C5A को रोल चाहिँ सबैलाई थाहा छ। मेन रोल त यसको केमोट्याक्सिस भयो। के भयो त? केमोट्याक्सिसमा यसले रोल खेल्छ। अर्को यसको रोल हो, यसले पनि पर्मिएबिलिटी बढाउँछ। नम्बर 3 छ C3B एन्ड C3BI। दे आर इम्पोर्टेन्ट फर ओप्सोनाइजेसन। अर्को 4 नम्बरको छ C5B र C9 को। यसले चाहिँ के रोल खेल्छ? मेम्ब्रेन एट्याक कम्प्लेक्सको रोल खेल्छ। यसले के गर्छ? माइक्रोबायोलोजीमा पढेको छौँ हामीले। यसले सेल लाइसिस गर्छ र यसले चाहिँ ROS प्रोडक्सन पनि गर्ने रहेछ। ल, यति चाहिँ भयो। यति हामीलाई इम्पोर्टेन्ट छ।
कम्प्लिमेन्ट सिस्टमको रोल भन्ने बित्तिकै यति 3टा कुरा चाहिँ मात्र हाम्रो इम्पोर्टेन्ट छ। यिनीहरू 3टाले यो कामहरू गर्ने रहेछ। ल हाम्रो कम्प्लिमेन्ट सिस्टम सक्यो कि सकिएन? कम्प्लिमेन्ट सिस्टम सकियो। नाउ लेट्स टक अबाउट द काइनिन सिस्टम। काइनिन सिस्टमले कसरी हेल्प गर्छ है त? अब यो काइनिन सिस्टम चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ सुरुमा एउटा प्रिक्यालिकेन भन्ने मोलिक्युल हुन्छ। सुरुमा प्रिक्यालिक्रेन भन्ने मोलिक्युल हुन्छ। त्यो प्रिक्यालिकेन भन्ने मोलिक्युललाई चाहिँ क्यालिक्रेनमा चेन्ज गर्छ। त्यो रोलमा चाहिँ अब यसमा चाहिँ क्लटिङ फ्याक्टर आउने भयो क्या। अब यसमा चाहिँ हेजम्यान फ्याक्टर भन्ने हुन्छ। हेजम्यान फ्याक्टर जुन हो फ्याक्टर नम्बर 12 को एक्टिभेटेड फ्याक्टर हो। पछि गएर हामी पढ्छौँ, हामी यसमै पढ्छौँ है, प्याथोलोजीमै पढ्छौँ यो क्लटिङ मेकानिजम अथवा क्लटिङ क्यास्केड जुन छ, जुन फ्याक्टर नम्बर 12, फ्याक्टर नम्बर 1, 2 कति धेरै फ्याक्टरहरू छ नि, फ्याक्टर नम्बर 1, 2, 3, 4, 5, 7, 8, 9, 10, 11, 12 गरेर धेरैवटा फ्याक्टरहरू छ। त्यो फ्याक्टरहरू चाहिँ हामीले चाहिँ यही प्याथोलोजीमा पढ्छौँ। सुरुमा यति जान्नु पऱ्यो कि प्रिक्यालिकेनलाई चाहिँ क्यालिक्रेनमा चेन्ज गर्छ हेजम्यान फ्याक्टरले। यति कुरा सुरुमा जान्ने है। यति कुरा सबैलाई क्लियर भइसकेपछि चाहिँ के बुझ्ने भन्दाखेरि चाहिँ यो क्यालिक्रेनले चाहिँ एउटा कन्भर्जनलाई चाहिँ हेल्प गर्छ। त्यो कन्भर्जन के को भन्दाखेरि हाई मोलिकुलर वेट काइनिनोजेन, यसलाई सर्टकटमा हामी भन्छौँ HMWK। यसलाई चाहिँ अर्कोमा चेन्ज गर्छ जसको नाम हो ब्राडिकाइनिन। हामीले सुरुदेखि पढ्दै आएको ब्राडिकाइनिन, जुन ब्राडिकाइनिनले भ्यास्कुलर पर्मेबिलिटी बढाएको थियो कन्ट्र्याक्सन गरेर, हो कि होइन? हिस्टामिन, ब्राडिकाइनिन र ल्युकोट्रिन मिलेर एचबिएलले मिलेर के गरेको थियो? भिडियोमा पुरानो भिडियो याद गर्ने के गरेको थियो त? यिनीहरूले भ्यास्कुलर पर्मेबिलिटी बढाएको थियो, कन्ट्र्याक्सन, इन्डोथेलियल कन्ट्र्याक्सन गरेर। हो, यो ब्राडिकाइनिनले यहाँबाट प्रोडक्सन हुँदो रहेछ। र यो ब्राडिकाइनिन किन यो केमिकल मेडिएटर्स अफ इन्फ्लामेसन भयो त? किनभने यसले भ्यास्कुलर इभेन्ट्स अफ इन्फ्लामेसनमा हेल्प गरेको रहेछ भन्ने कुरा चाहिँ बुझियो कि बुझेन? बुझियो। अब म अरू फेरि कुरा गर्छु। क्यालिक्रेनले चाहिँ अरू के गर्ने रहेछ भन्ने कुरा चाहिँ म गर्छु है त। अब यो क्यालिक्रेनले अरू धेरै कुराहरू गर्छ है त। यो क्यालिक्रेनले नम्बर 1 मा यो त एउटा कुरा गर्ने भयो। अर्को उसले इम्पोर्टेन्ट के कुरा गर्ने रहेछ भन्दाखेरि चाहिँ यो क्यालिक्रेनले छ नि फाइब्रिनोलाइटिक सिस्टमलाई एक्टिभेट गर्छ। फाइब्रिनोलाइटिक सिस्टमलाई एक्टिभेट गर्छ। र सबै कुरा अहिले बुझिन्न, अहिले यो बुझिन्न सबै कुराहरू, तर अहिले मलाई यति ट्रस्ट गर्नु पऱ्यो तिमीहरूले चाहिँ फाइब्रिनोलाइटिक सिस्टम एक्टिभेट गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। पछि हामी क्लटिङ सिस्टममा पढ्छौँ, क्लटिङ मेकानिजममा गएर पढ्छौँ, क्लटिङ क्यास्केडको मेकानिजममा गएर पढ्छौँ फाइब्रिनोलाइटिक सिस्टम भन्ने कुरा। हेर, फाइब्रिनोलाइटिक सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि नि प्लाज्मिनोजेनलाई प्लाज्मिनमा चेन्ज गर्छ। अब फेरि यो प्लाज्मिनले चाहिँ हाम्रो कम्प्लिमेन्ट क्यास्केडलाई हेल्प गर्ने रहेछ। कम्प्लिमेन्ट क्यास्केडलाई भन्नुको अर्थ चाहिँ C3 बाट C3A र C5 बाट C5A बनाउने काम गर्ने रहेछ। अब C3A को काम के हो सबैलाई थाहा छ, इन्क्रिजिङ द पर्मेबिलिटी। C5A को काम के हो, केमोट्याक्सिस। भनेपछि यो सबै इन्टर रिलेटेड रहेछ कि छैन? सबै कुराहरू इन्टर रिलेटेड रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझियो है त। प्लस यति कुरा गरौँ हामी क्यालिक्रेनमा है। ब्राडिकाइनिनले आफै पनि गर्ने रहेछ हो। हेर यो काइनिन सिस्टमले कसरी इन्फ्लामेसनमा हेल्प गर्यो? काइनिन सिस्टम भनेको यो पुरै सिस्टमलाई काइनिन सिस्टम भनिन्छ। प्रिक्यालिक्रेनले क्यालिक्रेनमा चेन्ज गर्यो, क्यालिक्रेनले ब्राडिकाइनिन बनायो होइन, हेल्प गर्यो यसलाई यसमा कन्भर्ट गर्नको लागि। क्यालिक्रेनले फाइब्रिनोलाइटिक सिस्टम पनि एक्टिभेट गर्यो, प्लाज्मिनोजेनलाई प्लाज्मिनमा कन्भर्ट गर्यो र प्लाज्मिनले यो सब कामहरू गर्यो र इन्फ्लामेसन निम्ति आयो होइन। अब लास्ट हाम्रो क्लटिङ सिस्टम म पढाउँछु, त्यसपछि सबै कुरा क्लियर हुन्छ। क्लटिङ सिस्टम है त। ल क्लटिङ सिस्टम पढौँ है त। क्लटिङ सिस्टमले कसरी इन्फ्लामेसनमा हेल्प गर्छ भन्ने कुराहरू म यहाँ पढाउँदैछु। क्लटिङ सिस्टमले हेर इन्फ्लामेसनमा हेल्प गरिसक्यो माथिबाट, यहाँ आएर त यो क्लटिङ सिस्टम त भयो नि, यो क्लटिङ सिस्टमै भयो। क्लटिङ सिस्टमले यसरी हेल्प गर्यो सुरुमा, हो कि होइन? सुरुमा
काइनिन क्यास्केड एक्टिभेट गरिदियो। यसरी हेल्प गरेर लेखौँ है, त्यो कुरा लेखौँ। जस्तै फ्याक्टर नम्बर 12 ले के गर्ने भयो त प्री क्यालिक्रेनमा चेन्ज गर्यो। क्यालिक्रेनमा चेन्ज गर्यो। र क्यालिक्रेनले के गर्ने भयो सबैलाई थाहा छ। क्यालिक्रेनले के गर्ने भयो हाई मोलिकुलर वेट काइनिनोजेनलाई ब्राडीकाइनिनमा चेन्ज गर्ने भयो। ठिक छ त। अब यो मेन रियल क्लटिङ सिस्टम चाहिँ यस्तो हुन्छ है त। यो त यसको साइड वे भयो, क्लटिङ सिस्टमले यो पनि हेल्प गर्ने भयो। तर क्लटिङ सिस्टमको मेन काम भनेको त क्लट गर्ने हो। ब्लड क्लट कसरी गर्छ भन्दाखेरि चाहिँ फ्याक्टर नम्बर 11 एक्टिभेट गरिदियो। त्यसले फेरि 10ले 10A बनाइदियो, हो कि होइन त। अब यो 10A ले 5A को मद्दतले प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा चेन्ज गरिदियो। थ्रोम्बिनले एक्चुअली चाहिँ 5-रिनोजेनलाई 5-रिनमा चेन्ज गरिदियो। अब यो 5-रिन बनाउने काम चाहिँ कसले गरेको हुन्छ भन्दाखेरि चाहिँ 5-रिनोजेनलाई 5-रिन बना होइन। अब यो 5-रिनलाई तोड्ने काम चाहिँ कसले गरे हुन्छ भन्दाखेरि प्लाज्मिनले गरे हुन्छ। फेरि हेर त यहाँ प्लाज्मिनले गरेको हुन्छ। यो प्लाज्मिन कसरी बनेको हुन्छ फेरि भन मलाई, प्लाज्मिनोजेनले बनाएको हुन्छ। अब यो प्लाज्मिनोजेनलाई प्लाज्मिनमा लाने काम कसले गरेको हुन्छ फेरि मलाई भन त, क्यालिक्रेनले गरेको हुन्छ। यसरी दिज अल सिस्टम्स आर इन्टर रिलेटेड। हेर यहाँ क्यालिक्रेन यता पनि आयो, क्यालिक्रेन यहाँ पनि थियो। ल हेर यहाँ, यसरी चाहिँ 5-रिनलाई ब्रेकडाउन भएर के बनाउँछ, 5-रिन डिग्रेडेसन प्रोडक्ट बनाउँछ। यत्रो कहानी, यत्रो यो कम्प्लिकेटेड थिङ्स भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ नि यो तिनटै सिस्टम जुन हामीले पढ्यौँ भर्खर, कम्प्लिमेन्ट सिस्टम, काइनिन सिस्टम र क्लटिङ सिस्टमले, यो तिनटै सिस्टमले चाहिँ नि इन्फ्लामेसनमा हेल्प गर्ने रहेछ। हेर त, क्लटिङ सिस्टमले काइनिन बनाइदियो, क्यालिक्रेन बनायो कि बनाएन। क्यालिक्रेनले हाई मोलिकुलर वेट र ब्राडीकाइनिन बनायो कि बनाएन। यहाँ हेर न, यता हेर, बनायो कि बनाएन। ब्राडीकाइनिनले हेल्प गर्छ कि गर्दैन इन्फ्लामेसनमा, हामीले पढेको हो कि होइन। भ्यास्कुलर इभेन्ट्समा माथिपट्टि हेल्प गर्यो। एग्री सबैजना एग्री भयो यसमा। र अब माथि आऊ, काइनिन सिस्टम त डाइरेक्ट ब्राडीकाइनिन बनाउँछ। ब्राडीकाइनिनले हेल्प गरेन, गर्यो। काइनिन सिस्टम भनेको ब्राडीकाइनिन हो कि। प्लस क्यालिक्रेनले फाइब्रोलाइटिक सिस्टम एक्टिभेट गरेर कम्प्लिमेन्ट कास्केडलाई एक्टिभेट गरेर C3A C5A बनायो कि बनाएन। यिनीहरूले पनि इन्फ्लामेसनमा हेल्प गरेन, इन्फ्लामेसनमा हेल्प गर्यो। र लास्टमा कम्प्लिमेन्ट सिस्टमले त डाइरेक्टली नै इन्फ्लामेसनमा हेल्प गरेछ। यो यति डिस्क्राइब गरेपछि हामीले प्लाज्मा डिराइभ्ड chemical mediators of inflammation सक्यौँ। Now in next video we'll talk about some other topic.